ओके साथीहरु, सबैभन्दा पहिले हेरौँ कि हनीगेनबाट चाहिँ मैले कति विथड्र गरेको छु है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ $71, $231, त्यसपछि $30, $20, $29, त्यसै गरी तपाईको $26 र त्यसै गरी तपाईको यहाँनिर रहेको छ $21, $27 र $20 चाहिँ मैले हनीगेनबाट चाहिँ विथड्र गरिसकेको छु है त। ओके, र यसलाई चाहिँ तपाईले टोटलमा जोड्नुहुन्छ भने चाहिँ $478.9 बन्छ र यो चाहिँ तपाईले नेपालीमा यदि कन्भर्ट गरेर हेर्नु भयो भने चाहिँ यति डलरलाई चाहिँ तपाईको ६३,८१८ रुपैयाँ चाहिँ तपाईको नेपालीमा कन्भर्ट हुन्छ है त। ओके, र यो चाहिँ सम्पूर्ण मैले चाहिँ हनीगेनबाट विथड्र गरिसकेको छु। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई। फेरि पनि म हनीगेन अनलाइन अर्निङ एपको बारेमा नै अपडेट लिएर आएको छु र आजको भिडियोमा चाहिँ तपाईहरुले हनीगेन एपमा चाहिँ यदि जोइन हुनु भएको छैन भने कसरी चाहिँ प्रोफेसनली हनीगेन अकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ सजिलैसँग र अकाउन्टलाई क्रिएट गर्ने बित्तिकै तपाईले चाहिँ 700 रुपैयाँ नेपाली चाहिँ कसरी बोनस पाउन सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु है त। ओके, र हनीगेनलाई जोइन गरिसकेपछि तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको पैसालाई तपाईले चाहिँ सहज तरिकाले ई-सेवा या बैंकमा कसरी विथड्र गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु है त। ओके, र यो भन्दा पहिलेको चाहिँ मैले विथड्र प्रुफ भिडियोमा चाहिँ आदि फोनबाट गरेको थिएँ र आदि ल्यापटपबाट गरेको थिएँ र धेरैले चाहिँ कन्फ्युज हुनुहुन्थ्यो कि किरण दाइ, किरण सर तपाईले चाहिँ आदि ल्यापटपबाट गर्नुभयो आदि फोनबाट गर्नुभयो, हामीसँग त ल्यापटप नै छैन, हामीले कसरी विथड्र गर्ने भनेर धेरैले क्वेशन गर्नुभएको थियो है त। ओके, सो त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण फोनबाट नि तपाईले कसरी गर्न सक्नुहुन्छ भनेर त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र यदि तपाईले पहिलेको भिडियोहरु हेरेर या अहिलेको भिडियो हेरेर पनि केही कुरा बुझ्नु भएन भने तपाईले मलाई इन्स्टाग्राममा गएर मेसेज गर्न सक्नुहुन्छ। तपाईलाई सकभर म हेल्प गर्ने कोसिस गर्ने नै छु है त। भिडियोलाई सुरु गरौँ है त साथीहरु। म जानौँ कि हामीले चाहिँ हनीगेनको अकाउन्टलाई चाहिँ कसरी प्रोफेसनली क्रिएट गर्न सकिन्छ है त। र अकाउन्ट चाहिँ यदि तपाईले मैले भनेको तरिकाबाट बनाउनु भयो भने चाहिँ $5 तपाईले चाहिँ मजाले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, सुरुमै चाहिँ बोनस पाउन सक्नुहुन्छ है त। ओके, र $5 लाई यदि तपाईले नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने चाहिँ 700 बराबर चाहिँ तपाईले त्यो चाहिँ बोनस पाउन सक्नुहुन्छ र त्यो पैसाले चाहिँ विथड्र पनि गर्न सक्नुहुन्छ है त। ओके, र अकाउन्ट बनाउनु भन्दा पहिले चाहिँ एउटा क्वेशन रहेछ कमेन्ट बक्समा मैले देखिहाले, दाइ आइफोनमा हुन्न भन्नुभएको छ। आइफोनबाट पनि तपाईले हनीगेन चाहिँ मजाले युज गर्न सक्नुहुन्छ, आइफोन एन्ड्रोइड तपाईले गर्न सक्नुहुन्छ। ओके साथीहरु, अकाउन्ट बनाउनको लागि साथीहरु तपाईले चाहिँ सिम्पली जुन भिडियो हेर्नु भएको छ त्यो भिडियोको डिस्क्रिप्सन बक्समा जानु होला। डिस्क्रिप्सनमा जानको लागि चाहिँ यहाँ मोड लेखेको अप्सन छ, मोडमा जानु होला तपाईले र सिम्पली तपाईले मोडमा जानुस् र मोडमा गइसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर हनीगेन भन्ने यो अप्सन छ, माथिको यो लिंक छ, यो माथिको लिंकमा तपाईले सिम्पली क्लिक गर्नुस् है त। ओके, सो माथिको लिंकमा क्लिक गर्नुस्। धेरैले यहाँनिर मिस्टेक गर्नुहुन्छ, एकदम राम्रोसँगले भिडियोलाई हेर्नु होला है त। यहाँनिर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो अप्सन आएको छ साथीहरु, रजिस्टर टु क्लेम $5 भन्ने अप्सन आएको छ। यसमा तपाईले सिम्पली क्लिक गरिदिनुस् है त। ओके, र यसपछि साथीहरु तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सनहरु देख्न सक्नुहुनेछ त। ओके, 5 रेफरल कोड एप्लाइड हुन देखाइसकेको छ, यो रेफरल कोड चाहिँ तपाईको आइसकेको छ र तपाईले सिम्पली आफ्नो इमेल र त्यसपछि चाहिँ सिम्पली यहाँनिर पासवर्ड राखेर पनि कन्टिन्यू गर्न सक्नुहुन्छ, या तपाईले चाहिँ कन्टिन्यू विथ इमेल या कन्टिन्यू विथ गुगल पनि गर्न सक्नुहुन्छ, या फेसबुक अकाउन्ट पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। त तपाईले चाहिँ मैले चाहिँ सिम्पली यहाँनिर चाहिँ गुगलको अप्सनमा क्लिक गर्दै र गुगल क्लिक गर्ने बित्तिकै साथीहरु तपाईको जति पनि अकाउन्टहरु रहेको छ त्यो अकाउन्टहरु चाहिँ यहाँनिर देखिन थाल्छ र तपाईले चाहिँ आफ्नो गुगल अकाउन्टलाई चाहिँ चुज गरेर सिम्पली कन्फर्म गरिदिनु होला है त। ओके, सो कन्फर्म गरिसकेपछि साथीहरु तपाईको अकाउन्ट चाहिँ यहाँबाट चाहिँ सक्सेसफुली क्रिएट हुन्छ। एकदमै सजिलो छ है। तपाईले चाहिँ पहिलेदेखि नै यदि गुगल अकाउन्ट यसमा लगइन गर्नु भएको छ भने मजाले तपाईको भइहाल्छ है त। ओके, यसको मतलब चाहिँ हनीगेनको अकाउन्ट चाहिँ तपाईले सक्सेसफुली क्रिएट गर्नु भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ $5 चाहिँ बोनस पाइसक्नु भएको छ है त। ओके, सो यसमा चाहिँ 100% पुगेपछि तपाईले विथड्र गर्न मिल्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर 25% तपाईले पाइसक्नु भएको छ। अब तपाईले 75% कम्प्लिट गर्ने बित्तिकै $20 कम्प्लिट गर्ने बित्तिकै यहाँबाट चाहिँ पैसा निकाल्न मिल्छ है त। ओके, अकाउन्टलाई क्रिएट गरिसकेपछि साथीहरु हामीले चाहिँ यो चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ र यो चाहिँ तपाईले यतिकै पनि कम्प्युटरमा चलाउन सक्नुहुन्छ र साथसाथै तपाईले फोनमा पनि यतिकै चलाउन सक्नुहुन्छ। तर एप डाउनलोड गरेको चाहिँ एकदमै राम्रो हो। यदि तपाईले चाहिँ आइफोनबाट गर्दै हुनुहुन्छ भने चाहिँ एप स्टोरमा तपाईले यसको एप हेर्न सक्नुहुन्छ र एन्ड्रोइडबाट गर्दै हुनुहुन्छ भने चाहिँ सिम्पली यसरी तल जानुस् र तल थोरै तल जानुस्। तल गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईले चाहिँ सबैको लागि अप्सन देखाएको छ। सो विन्डोजको लागि पनि छ, अरूहरु पनि छ, यहाँनिर एप्पलकोहरुको पनि लागि छ र सबैको लागि तपाईले गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ एन्ड्रोइड फोनबाट गरिरहेको छु। सो डाउनलोड फर एन्ड्रोइडमा तपाईले सिम्पली क्लिक गरिदिनुस्। डाउनलोड फर एन्ड्रोइडमा क्लिक गरिसकेपछि साथीहरु तपाईको चाहिँ एप डाउनलोड हुनको लागि यस्तो लिंक आउँछ, सिम्पली तपाईले डाउनलोड गरिदिनु होला यसलाई र डाउनलोड भइसकेपछि ओपनको अप्सन आउँछ, यसरी ओपनमा क्लिक गरिदिनुस् र ओपनमा क्लिक गरिसकेपछि साथीहरु इन्स्टलको अप्सन आउँछ, मजाले इन्स्टल गरेर तपाईले चाहिँ अगाडि एप आउँछ है त। ओके, सो इन्स्टल गरिदिनु होला। मैले अलरेडी इन्स्टल गरेको छु, सो त्यसैकारणले गर्दाखेरि मैले अहिले इन्स्टल गरिन है त। इन्स्टल गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ तपाईले यस्तो खालको इन्टरफेस यहाँनिर पाउन सक्नुहुन्छ हनीगेन भनेर। सिम्पली यो हनीगेनमा चाहिँ तपाईले ओपन गर्नु होला, यो यस्तो खालको एप पाउन सक्नुहुन्छ र त्यसपछि स्किप इन्ट्रोडक्सन गरिदिनु होला। त्यसपछि तपाईले यसमा चाहिँ यस गरिदिनु होला, त्यसपछि यसलाई ओके गरिदिनुस्। ओके गरिसकेपछि साथीहरु तपाईलाई यस्तो खालको इन्टरफेस आएको होला र कतिलाई चाहिँ तपाईको चाहिँ नेटवर्क ओभर युज्ड प्रब्लम भनेर आइरहेको होला। यसले केही पनि गर्दैन तपाईलाई, यो प्रब्लम चाहिँ आफै सल्भ। सिम्पली अब साइन अपमा जानुस्। साइन अपमा क्लिक गरिसकेपछि साथीहरु अघि हामीले चाहिँ गुगललाई राखेर अकाउन्ट बनाएका थियौं, त्यसैकारणले गर्दाखेरि साइन अप विथ गुगलमा तपाईले क्लिक गरिदिनु होला। एकदमै सजिलो छ, त्यस्तो खासै गाह्रो प्रोसेसहरु केही पनि छ। गुगलको यसरी अप्सन आउँछ यहाँनिर, गुगलको अप्सन आइसकेपछि साथीहरु तपाईले सिम्पली यहाँनिर चाहिँ गुगलमा क्लिक गरिदिनुस् र गुगलमा क्लिक गरिसकेपछि तपाईको चाहिँ यहाँनिर चाहिँ अकाउन्टमा लगइन हुन्छ है त। सो एकछिन टाइम लाग्छ तर लगइन
लगइन हुन्छ है त। अकाउन्टलाई लगइन गरिसकेपछि साथीहरू तपाईँले यस्तो खालको प्रब्लम देख्न सक्नुहुन्छ सायद। सो साथीहरू एपलाई डाउनलोड गरेर तपाईँले आफ्नो अकाउन्टलाई लगइन गर्ने बित्तिकै तपाईँले सबैभन्दा माथि देख्न सक्नुहुन्छ यहाँनिर हनीगेन र जम्पटास्कको अप्सन देखिरहनु भएको होला। र यदि यस्तो देख्नु भएको छ भने साथीहरू हनीगेन भनेको चाहिँ यसकै साइडकै नै हो। यो जम्पटास्क भनेको चाहिँ थर्ड पार्टीलाई चाहिँ तपाईँको चाहिँ अर्निङ दिन्छ है त। ओके, सो त्यहाँबाट चाहिँ यदि जम्पटास्कमा तपाईँले इनाबेल गर्नुहुन्छ, जस्तो यहाँबाट तपाईँले यसरी जम्पटास्कमा इनाबेल गर्नुभयो र जम्पटास्कको अकाउन्टहरू क्रिएट गरेर सबै सेटअप गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 10% यहाँबाट चाहिँ अर्निङ गर्न सकिन्छ भनेर यहाँनिर भनिएको छ त। ओके, तर मलाई चाहिँ यो जम्पटास्क खासै राम्रो लाग्दैन, त्यसै कारणले गर्दाखेरि मैले गरेको छैन है त। ओके, यदि तपाईँलाई चाहिँ जम्पटास्कको पनि एउटा डेडिकेटेड भिडियो चाहिन्छ भने चाहिँ म त्यसको बारेमा पनि भिडियो बनाउने नै छु है त। ओके, यसमा कुनै पनि प्रब्लमहरू छैन। र यदि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर $5 तपाईँले जुन मेरो रेफरल कोड युज गरेर भनौँ मेरो लिङ्क युज गरेर तपाईँले पाइसक्नु भएको छ। र अब साथीहरू यसबाट चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ त। यसबाट अर्निङ गर्नको लागि तपाईँहरूलाई कुनै पनि गाह्रो छैन है त। ओके, सो यसबाट अर्निङ गर्नको लागि साथीहरू सिम्पली यो एपलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि लगइन गरेर तपाईँले छोडिदिनु भयो भने ब्याकग्राउन्डमा तपाईँले चाहिँ थोरै डाटाहरू युज गरिरहेको हुन्छ। यस्तो देखाउँछ तपाईँलाई यहाँनिर माथि यो पोस्ट देखाइरहेको छ, यस्तो खालको तपाईँलाई अप्सन देखाउँछ र सिम्पली ब्याकग्राउन्डमा थोरै डाटा युज गरिरहेको हुन्छ र त्यही डाटा युज गरेको बाबत नै तपाईँहरूलाई चाहिँ यसले पेमेन्ट दिने गर्छ है त। ओके, सो यसमा तपाईँहरूलाई त्यस्तो खासै समस्या केही पनि छैन। र अर्को तरिका भनेको साथीहरू तपाईँहरूले चाहिँ साथीहरूलाई रेफर गर्नुभयो भने पनि त्यसको 10% तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यसमा चाहिँ अफर पनि चलिरहेको छ र अफर अनुसार चाहिँ तपाईँले यसबाट मजाले साथीहरूले 2 GB डाटाहरू युज गर्यो भने त्यहाँबाट चाहिँ तपाईँले 50 सेन्ट्सदेखि लिएर $1 सम्म पनि अर्निङ गर्न सक्नुहुन्छ है त। ओके, सो यो कुराहरू तपाईँलाई भनिएको छ। र यहाँबाट अब कसरी हनीगेनले अर्निङ गर्न सकिन्छ भनेर तपाईँले यो इन्टरफेसमा आएर आफैले पनि बुझ्न सक्नुहुन्छ। त्यस्तो खासै गाह्रो केही छैन साथीहरू, सिम्पली इन्स्टल गरेर छोडिदिने हो र इन्स्टल गरेर छोडेपछि तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ है त। ओके, सो यो तरिकाबाट नै तपाईँले गर्न सक्नुहुन्छ। एक त तपाईँले यतिकै डाटाहरू युज गरे बाबत तपाईँको अर्निङ हुन्छ र अर्को भनेको तपाईँले साथीहरूलाई रेफर गरे बाबत तपाईँले अर्निङ गर्न सक्नुहुन्छ है त। यसमा तपाईँलाई कुनै पनि समस्या चाहिँ छैन है त। ओके, सो अब तपाईँले भन्नु होला कि डाटा एकदमै धेरै युज गर्छ होला हनीगेनले भन्नु होला, तर त्यस्तो डाटाहरू धेरै युज गर्दैन, एकदम कम डाटा युजमै तपाईँलाई चाहिँ थुप्रो यसले चाहिँ अर्निङ दिने गर्दछ। सो यो त भयो हाम्रो कसरी अर्निङ गर्ने, कसरी अकाउन्ट बनाउने भन्ने तरिका। ओके साथीहरू, अब पनि जानौँ कि हामीले चाहिँ हनीगेनबाट अर्निङ गरेको पैसालाई चाहिँ कसरी सहजै तरिकाले विथड्र गर्न सकिन्छ। विथड्र गर्नको लागि साथीहरू तपाईँको चाहिँ यहाँनिर चाहिँ $20 देखाइसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर रिक्वेस्ट पे आउट भनेर देखाउँछ र यदि तपाईँले चाहिँ जम्पटास्कबाट गर्नुभएको छ भने चाहिँ तपाईँको $1 छ भने पनि तपाईँले विथड्र गर्न मिल्छ है त। ओके, सो जम्पटास्कको तपाईँलाई डेडिकेटेड भिडियो चाहिन्छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा म भिडियो लिएर आउने कोसिस गर्ने नै छु है त। ओके, सो यहाँनिर साथीहरू तपाईँले चाहिँ रिक्वेस्ट पे आउट गर्नु होला र रिक्वेस्ट पे आउट गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। दुईवटा तपाईँले मेथड देख्न सक्नुहुन्छ विथड्र गर्ने है त। ओके, एउटा भनेको छ पेपालको, अर्को भनेको जम्पटास्कको है त। पेपालमा यदि गर्नुभयो भने चाहिँ तपाईँले $100 यदि विथड्र गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको $15 चाहिँ यसले फी मात्रै काट्छ। सो त्यसै कारणले गर्दाखेरि पेपाल चाहिँ म रेकमेन्ड गर्दिनँ। र तपाईँले चाहिँ जम्पटास्कबाट गर्न चाहनुहुन्छ भने चाहिँ फ्रीमा तपाईँले विथड्र गर्न सक्नुहुन्छ है त। जम्पटास्कबाट विथड्र गर्नको लागि तपाईँहरूलाई कुनै पनि त्यस्तो समस्या छैन, सिम्पली मैले भनेको तरिकाहरूलाई फलो गर्दै तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुनेछ है त। ओके, सो यसको लागि चाहिँ देख्न सक्नुहुन्छ मेरो अहिले यहाँनिर तपाईँको मिनिमम विथड्रल भनेको चाहिँ $20 हो र मसँग रहेको छ अहिले $71 चाहिँ मैले रहेको छ। अब यो पैसालाई चाहिँ विथड्र गर्नको लागि फर्स्टमा चाहिँ हामीले जम्पटास्क अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ कसरी क्रिएट गर्ने त्यसको बारेमा जानौँ है त। जम्पटास्क अकाउन्ट बनाउनु भन्दा पहिले साथीहरू हामीले चाहिँ मेटामास्क एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मेटामास्कको लागि तपाईँले सिम्पली प्ले स्टोरमा जानु होला, जुन प्ले स्टोरबाट तपाईँले अरू एपहरू डाउनलोड गर्नुहुन्छ र प्ले स्टोरमा गएर तपाईँले प्ले स्टोर या एप स्टोर दुईटामा पाउन सक्नुहुन्छ। सिम्पली तपाईँले त्यसपछि मेटामास्क भनेर यसरी तपाईँले सर्च गर्नु होला। मेटामास्क सर्च गरिसकेपछि यो जुन एप रहेको छ मेटामास्क, यो एप यो स्यालको अनुहार भएको एप छ, यो एपलाई तपाईँले सिम्पली डाउनलोड गर्नु होला है त। ओके, सो सिम्पली डाउनलोड गरिदिनुहोस्, मैले अलरेडी डाउनलोड गरिसकेको छु र तपाईँले सिम्पली यसलाई चाहिँ ओपन गरिदिनु होला। ओके साथीहरू, मेटामास्कलाई इन्स्टल गरिसकेपछि तपाईँले यो एपलाई सिम्पली ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, वेलकम टु मेटामास्क भनेर। सिम्पली यहाँनिर गेट स्टार्टेड भन्ने अप्सन छ, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर चाहिँ तलको अप्सन छ क्रिएट अ न्यू वालेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला है त। ओके, यदि तपाईँले पहिलेदेखि नै मेटामास्क अकाउन्ट छ भने तपाईँले केही पनि गर्नु परेन। यदि तपाईँले चाहिँ नयाँ छ भने चाहिँ तपाईँले चाहिँ क्रिएट अ न्यू वालेटमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईँले चाहिँ सिम्पली यहाँनिर थोरै यसरी तल जानु होला, अलिकति राम्रोसँग नदेखेको पनि हुनसक्छ, केही छैन, राम्रोसँग हेर्ने कोसिस गर्नु होला। अनि त्यसपछि यहाँनिर सिम्पली अग्रीमा अग्रीमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। अग्रीमा क्लिक गरिसकेपछि साथीहरू तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ यो टर्म्स एन्ड कन्डिसन भन्ने आउँछ, यस्तो आउँछ। यसपछि तपाईँले सिम्पली तलतिर जानुहोस्, नत्र डाइरेक्ट एकैचोटि यहाँनिर क्लिक गर्दा नै हुन्छ, धेरै लामो टर्म्स एन्ड कन्डिसन्स छ। सिम्पली तपाईँले यहाँ क्लिक गरिदिनुहोस् र तपाईँले चाहिँ अग्री गरिदिनुहोस् होला है त। ओके, सो अग्री गरिसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँनिर एक्सेप्टमा क्लिक गर्नुहोस् र एक्सेप्टमा क्लिक गरिसकेपछि साथीहरू तल र माथि तपाईँले चाहिँ पासवर्ड सेट गर्नु होला, सेम पासवर्ड है त। तल र माथि साथीहरू तपाईँले सेम पासवर्ड सेट गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आई अन्डरस्ट्यान्डमा क्लिक गरिदिनुहोस्
र यहाँनिर तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् र क्रिएट पासवर्डमा क्लिक गरिदिनु होला है त। ओके, सो क्रिएटिङ युवर वालेट भनेर देखाएको छ, तपाईँलाई यसरी देखाउँछ। यति भइसक्यो साथीहरू, सेक्योर युवर वालेट भन्ने आउँछ र यहाँनिर चाहिँ अब हामीले नेक्स्टमा तपाईँले क्लिक गर्नु होला है त। ओके, सो नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँको पासवर्डको बारेमा बताउँछ। फेरि हामीले चाहिँ यहाँनिर स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली स्टार्टमा क्लिक गरिदिनुहोस् यहाँनिर र स्टार्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यदि फिङ्गरप्रिन्ट राख्नु भएको छ भने चाहिँ फिङ्गरप्रिन्टले भेरिफाई गर्नु होला, राख्नु भएको छ भने केही पनि माग्दैन है त। यति गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ कन्फर्म युवर पासवर्ड भनेको छ। अघि जुन पासवर्ड राख्नु भएको थियो तपाईँले त्यही पासवर्ड तपाईँले यहाँनिर राखिदिनु होला। पासवर्ड राखिसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँनिर चाहिँ कन्फर्म गरिदिनु होला। यसरी यहाँनिर सिम्पली कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि ट्याप टु रिभिल युवर सिक्रेट रिकभरी फर्ज भनेको छ। यहाँनिर चाहिँ तपाईँको यो सिक्रेट रिकभरी फर्ज रिभिल हुन्छ साथीहरू र यो चाहिँ एकदमै तपाईँको इम्पोर्टेन्ट हो त। ओके, यदि तपाईँको सिक्रेट रिकभरी फर्ज चाहिँ हराउँछ भने चाहिँ तपाईँको वालेटमा भएको जति पनि हनीगेनबाट पैसा पठाएको पैसाहरू छ त्यो चाहिँ तपाईँको सबै गायब हुन्छ। तपाईँले त्यसलाई चाहिँ कसै गरी पनि एक्सेस गर्न सक्नुहुन्न है त। ओके, तपाईँले पासवर्ड बिर्सिनु भयो भने तपाईँले केही पनि छैन, पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ, तर यसलाई चाहिँ तपाईँले कपीमा लेखेर राख्नु होला या तपाईँले फोटो खिचेर राख्नु होला है त। ओके, र सिम्पली तपाईँले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरिदिनु होला है त। ओके, सो कन्टिन्यू गरिसकेपछि अघि अब फर्स्ट नम्बरमा कुन थियो, सेकेन्ड नम्बरमा कुन थियो, त्यसको लाइनै तपाईँले जसरी लेखिदिनु भएको थियो 1 2 3 गरेर त्यो त्यसरी तपाईँले यहाँनिर चुज गर्नु होला। यसरी तपाईँले सिम्पली साथीहरू यहाँनिर लेखिसकेपछि कम्प्लिट ब्याकअपमा क्लिक गरिदिनु होला। यसरी कम्प्लिट ब्याकअपमा क्लिक गर्ने बित्तिकै तपाईँको अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ है त। ओके, सो कङ्ग्रेचुलेसन्स, तपाईँको अकाउन्ट अब क्रिएट भइसकेको छ। अब यसलाई चाहिँ तपाईँले सिम्पली इनावेल यो भनेको छ, तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ नो थ्याङ्क्स गरिदिनु होला, यसलाई गरिदिनु होला। र अब भने साथीहरू हामीले चाहिँ यहाँबाट चाहिँ असली काम सुरु गर्नुपर्ने हुन्छ है त। ओके, सो यहाँनिर तपाईँ माथि जानु होला। अहिले चाहिँ हाम्रो इथेरियम नेटवर्क छ, हामीले चाहिँ इथेरियम नेटवर्कमा हामीले गर्न मिल्दैन, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ इथेरियम मेन नेटवर्क भन्ने अप्सन छ, यसमा जानुहोस् र यसमा गइसकेपछि एड नेटवर्कमा क्लिक गरिदिनु होला है त। ओके, सो एड नेटवर्कमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर BNB स्मार्ट चेन भनेर देखाएको छ, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला है त। ओके, सो यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ चाहिँ थोरै तल जानु होला, थोरै तल गइसकेपछि यसलाई अप्रुभ गरिदिनु होला र अप्रुभ गरिसकेपछि एकछिनपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ देखिन्छ है त। ओके, सो सिम्पली यसलाई हामी गरिदिउँ, स्विच टु नेटवर्कमा क्लिक गरिदिनुहोस् र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर चाहिँ BNB नेटवर्क चेन चाहिँ हाम्रो यहाँनिर आइसकेको छ है त। ओके, हामीले चाहिँ यो स्टेप चाहिँ कम्प्लिट गरिसकेको साथीहरू। अब हाम्रो BNB त एड भइसकेको छ, तर अझै पनि हाम्रो चाहिँ जम्प टास्क चाहिँ यहाँनिर एड भएको छैन है त। ओके, सो जम्प टास्कलाई पनि हामीले एड गर्नुपर्ने हुन्छ। जम्प टास्कलाई एड गर्नको लागि साथीहरू सिम्पली तपाईँले इम्पोर्ट टोकनमा जानु होला र इम्पोर्ट टोकनमा गइसकेको साथीहरू तपाईँले चाहिँ अब यहाँनिर चाहिँ टोकनलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ है त। ओके, सो अब यहाँसँग हामीले इम्पोर्ट टोकनको सिम्बलहरू केही पनि थाहा छैन भनेपछि अब के गर्ने त, के गर्ने भन्दाखेरि अहिले तपाईँले जुन भिडियो हेर्नु भएको छ त्यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले चाहिँ जानुपर्ने हुन्छ है त। ओके, अब फेरि पनि तपाईँ यहाँनिर डिस्क्रिप्सनमा आउनको लागि मोरमा क्लिक गर्नु साथीहरू। मोरमा तपाईँले सिम्पली यहाँनिर मोरमा क्लिक गरिदिनु होला। मोरमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर BNB स्मार्ट चेन की भनेको छ यो, यसमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। लिङ्कमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हामीलाई चाहिँ चाहिएको छ बाइनान्स स्मार्ट चेन भनेर तपाईँको यो आएको छ। हामीले सिम्पली यो चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। ओके, सिम्पली तपाईँले यसमा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कपी लिङ्क टेक्स्ट भनेर अप्सन छ, यसमा तपाईँले सिम्पली कपी गरिदिनु होला है त। ओके, सो कपी गरिसकेपछि साथीहरू तपाईँ ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि जुन मेटामास्क थियो अघिको मेटामास्कमा जानु होला। अब साथीहरू हामीले चाहिँ यहाँनिर आइसकेपछि सिम्पली इम्पोर्ट टोकनमा तपाईँले क्लिक गर्नु होला है त। ओके, सो यहाँनिर तपाईँले फेरि म तपाईँलाई देखाइदिन्छु। इम्पोर्ट टोकनको लागि चाहिँ यहाँ जानुपर्ने हुन्छ। इम्पोर्ट टोकनमा तपाईँ सिम्पली क्लिक गर्नुहोस् र इम्पोर्ट टोकनमा क्लिक गरिसकेपछि कस्टम टोकनमा जानुहोस् र त्यसपछि अघि जुन ल्याउनु भएको थियो त्यसलाई तपाईँले सिम्पली यहाँनिर पेस्ट गरिदिनु होला र पेस्ट गरिसकेपछि तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर JMPT भनेर आइसकेको छ र सिम्पली तपाईँले चाहिँ इम्पोर्ट गरिदिनु होला है त। ओके, सो इम्पोर्ट गरिदिनुहोस् र इम्पोर्ट गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर चाहिँ जम्प टोकन पनि सक्सेसफुली हाम्रो चाहिँ एड भइसकेको छ है त। ओके, अब चाहिँ हामीले जुन हनीगेनमा रहेको पैसा छ त्यो पैसालाई चाहिँ हामीले यहाँनिर चाहिँ विथड्र गर्न जाँदैछौँ है त। ओके साथीहरू, यो सम्पूर्ण कामहरू गरिसकेपछि अब तपाईँले चाहिँ विथड्र गर्नको लागि कुनै पनि गाह्रो छैन है त। ओके, सिम्पली तपाईँले देखिरहनु भएको छ होला यहाँनिर एड्रेस भनेर देखाएको छ, यसमा तपाईँले सिम्पली यहाँनिर कपीमा क्लिक गर्नुभयो भने चाहिँ पब्लिक एड्रेस कपिड भनेर क्लिपबोर्ड भनेर देखाइसकेको छ। सबैलाई म फेरि पनि गरेर देखाइदिन्छु। यसरी सिम्पली तपाईँले यो लिङ्कलाई चाहिँ कपी गर्नु होला। यो लिङ्कलाई कपी गरिसकेपछि अब तपाईँ चाहिँ सिम्पली ब्याक आउनुहोस् र तपाईँले हनीगेनको अकाउन्टलाई ओपन गर्नु होला है त। सिम्पली यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब यस्तो भइसकेको छ र यहाँनिर आइसकेपछि अब तपाईँले रिक्वेस्ट पे आउटमा क्लिक गर्नु होला र रिक्वेस्ट पे आउटमा क्लिक गरिसकेपछि तपाईँले दुईवटा अप्सन आउँछ। पहिले नै भनेको थिएँ मैले हामी चाहिँ जम्प टास्कमा क्लिक गर्नेछौँ र कन्टिन्यूमा क्लिक गर्नेछौँ है त। ओके, सो अब तपाईँको वालेट एड्रेस छ, वालेट एड्रेस तपाईँले सिम्पली यहाँनिर राखिदिनुहोस् र यसलाई तपाईँले सिम्पली पेस्ट गरिदिनु होला र कन्फर्म पे आउट गरिदिनुहोस् है त। ओके, सो कन्फर्म पे आउट गरिदिनुहोस् र यति भइसकेपछि तपाईँको चाहिँ मेलमा चाहिँ कोड आउँछ है त। ओके, जुन जिमेल अकाउन्टबाट तपाईँले भनौँ या जुन गुगल अकाउन्टबाट तपाईँले हनीगेन अकाउन्ट बनाउनु भएको थियो त्यसमा चाहिँ कोड आउँछ। सिम्पली तपाईँ त्यसमा जानुहोस् र यहाँनिर चाहिँ जिमेल अकाउन्टलाई ओपन गरिसकेपछि रिफ्रेस गरिदिनु होला र रिफ्रेस गरिसकेपछि देख्न सक्नुहुन्छ हनीगेनको चाहिँ भेरिफिकेसन कोड हाम्रो यहाँनिर चाहिँ आइसकेको छ है त। ओके, सिम्पली भेरिफाई गरिदिनुहोस् र भेरिफाई भइसकेपछि द इक्विभ्यालेन्ट अफ
71.80 JMPT विल बी सेन्ट इन 2 बिजनेस डेज भनेको छ। 2 दिनसम्म चाहिँ यो आइसक्छ भनेको छ। तर 2 दिन चाहिँ लाग्दैन हाम्रो, यो चाहिँ 1 मिनटदेखि लिएर 5 मिनटभित्र चाहिँ हाम्रो मेटामास्क वालेटमा चाहिँ आइपुग्छ है त। ओके, सो अहिले मसँग यहाँ रहेको छैन। अब म यहाँ गएर तपाईँको हेर्नेछु ट्रान्जेक्सन हिस्ट्रीमा गएर। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, पे आउटमा जाउँ। पे आउटमा गइसकेपछि मनी सेन्ड भनेर भनिसकेको छ। अलमोस्ट 1 मिनट पनि लागेको छैन। सिम्पली अब यो मनी चाहिँ मेरो जम्पटास्क वालेटमा चाहिँ आएको छ कि छैन हेरौँ है त। ओके, सो सिम्पली जाउँ, यहाँनिर चाहिँ मेटामास्कलाई ओपन गरौँ। मेटामास्कलाई ओपन गरिसकेपछि अब हेरौँ त्यो पैसा चाहिँ यहाँनिर आएको छ कि छैन। यसरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ हनीगेनबाट पेमेन्ट चाहिँ यहाँनिर रिसिभ भइसकेको छ। 71.10 तपाईँको चाहिँ डलर चाहिँ हाम्रो रिसिभ भइसकेको छ। ओके, सो यसको मतलब यदि हामीले चाहिँ यसलाई क्यालकुलेट गर्छौँ भने अहिले चाहिँ डलरको भाउ तपाईँको 133ले चलिराखेको छ के अरे। तपाईँको 71 × 133 गर्छौँ भने हाम्रो 9,000 9,500 चाहिँ हामीले यहाँबाट चाहिँ विथड्र गरिसकेको छौँ। ओके, सो अब यो जुन पैसा रहेको छ यो पैसालाई चाहिँ तपाईँले ई-सेवा ब्याङ्कमा पनि पुर्याउन सक्नुहुन्छ। यसमा तपाईँहरूलाई कुनै पनि समस्या छैन। यदि तपाईँले यहाँसम्म आइसक्नु भएको छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरू, इन्स्टाग्रामको लिङ्क तल राखिदिएको छु। सिम्पली किरण दुराल सर्च गर्नुभयो भने मेरो नाम अब भेट्नुहुन्छ तपाईँले इन्स्टाग्राममा। त्यहाँबाट तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म तपाईँको पैसा चाहिँ विथआउट चार्ज फ्रीमा नै तपाईँको विथड्र गरेर तपाईँलाई ई-सेवा या ब्याङ्कमा चाहिँ पैसा ट्रान्सफर गरिदिनेछु है त। ओके, र यदि तपाईँलाई चाहिँ आफैलाई पनि आउँछ बिएनबीमा स्वाप गरेर मजाले तपाईँले बाइनेन्सहरूबाट मजाले चलाउनुहुन्छ भने चाहिँ अगाडिदेखि नै तपाईँले यस्तो खालको थाहा छ भने चाहिँ तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई कुनै पनि समस्या छैन है त। ओके, आई होप साथीहरू तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि हनीगेन एप के हो, हनीगेनबाट कसरी विथड्र गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ। र केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। र अझ पनि केही कुरा बुझ्नु भएको छैन भने चाहिँ मलाई इन्स्टाग्राममा गएर मेसेज र फलो पनि गर्न सक्नुहुनेछ है त। भिडियो यति नै थियो। यदि तपाईँलाई चाहिँ यो भिडियो थोरै पनि इन्फर्मेटिभ लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यदि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा घन्टीलाई बन्द भयो ताकि जब पनि म यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेटिनेछौँ। त्यतिखेरसम्मको लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल।